भर्ना खुल्यो भर्ना खुल्यो भर्ना खुल्यो। हजुर, यस गुरु जजुर नमुना माध्यमिक विद्यालय रक्षा चौर दाङमा शैक्षिक सत्र 2081 का लागि कक्षा 11 साइन्स म्यानेजमेन्ट एजुकेसन कृषि बाली विज्ञानमा भर्ना खुल्ला भइरहेको बेहोरा सम्पूर्णमा जानकारी गराउँदछौ। हाम्रा विशेषताहरू: दृष्टिविहीन छात्रावासको व्यवस्था भएको, दक्ष तथा अनुभवी शिक्षकहरूद्वारा अध्यापन गराइने, पुस्तकालयको व्यवस्था भएको, एकान्त अनि मनोरम वातावरण भएको, दिवाकालीन र रात्रिकालीन सुरक्षाको व्यवस्था भएको, प्रशस्त खेल मैदान तथा खेल सामग्री भएको, साइन्स ल्याब तथा कम्प्युटर ल्याबको व्यवस्था भएको, अडियो भिडियोको माध्यमबाट पढाइ हुने, खेलकुदमा अब्बल विद्यार्थीलाई विशेष प्राथमिकता दिइने, शुद्ध पिउने पानी तथा यातायातको व्यवस्था भएको, अतिरिक्त क्रियाकलापको साथमा भाषा र संस्कारलाई जोड दिँदै आएको। सम्पर्कका लागि गुरु जजुर नमुना माध्यमिक विद्यालय तुलसीपुर उपमहानगरपालिका 4 रक्षा चौर दाङ, प्रधान अध्यापक विष्णु कुमारी केसी, मोबाइल नम्बर 98578 26096, फोन नम्बर 082520005।